नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्यूजमा तपाईलाई हार्दिक स्वागत छ। म संगम बानिया। दर्शकवृन्द, माघ 9 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल भित्रिएको 33.5 केजी सुनको कारण सनम साक्य, सानु वन, प्रेमलाल चौधरीको ज्यान गयो भने प्रहरीका 100 देखि DIG सम्मका व्यक्तिहरू पक्राउ परेका छन् र उनीहरू विरुद्ध अनुसन्धान अगाडि बढेको छ। वर्षौंदेखि सुन तस्करीको जालोलाई यसले थोरै भए पनि सतहमा ल्याएको छ, तर त्यसभन्दा बढी प्रहरी र सुन तस्कर बीचको नेक्ससलाई यसले पर्दाफास गरेको छ। केहीको हत्या, केहीलाई हिरासतमा लिएर सुरु गरेको अनुसन्धानको पाटो अझै सकिएको छैन, तर अहिलेसम्म न त 33.5 केजी सुन कसको हातमा छ भन्ने पत्ता लागेको छ, न त यसका मुख्य योजनाकार गोरे भनिने सुन तस्कर चुडामणि उप्रेती नै पक्राउ परेका छन्। तर अहिलेसम्म भएको अनुसन्धानले नेक्ससहरूको पर्दाफास चाहिँ पक्कै गरेको छ र यही विषय आजको पावर न्यूज। सहीबाट सुरु भएको संलग्नता उच्च स्तरसम्म। सुन तस्कर गोरे र अपराध अनुसन्धान महाशाखाका सही सञ्जेल बीचको सहमतिको रिपोर्टिङ महानगरीय अपराध अनुसन्धान महाशाखाका प्रमुख SSP दिवेश लोहनीलाई भइरहेको थियो। यो बीचमा पैसाको ठूलै बार्गेनिङ भएको देखिएको छ र अन्तिममा 2 करोडमा सहमति भएपछि प्रहरीले नै सुन तस्करलाई साथ दिएको देखिन्छ। सही सञ्जेलबाट सुरु भएको संलग्नता अपराध अनुसन्धान महाशाखाकै DSP प्रजित केसी मुछिन पुगे भने उनलाई महाशाखाका प्रमुख SSP दिवेश लोहनीको साथ देखिएको छ। केसी र लोहनीलाई निगरानीमा राखेर बयान लिने क्रम जारी छ भने सही सञ्जेललाई हिरासतमा लिएर अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। गोरेले सनमको शव मोरङबाट उठाएर इटहरी र धरान बीचको जंगलमा तह लगाउने योजना बनाएका थिए। त्यही बीचमा काठमाडौँ र मोरङको प्रहरी धरान पुगिसकेको थियो। त्यो बीचमा प्रहरी र गोरे बीच फोनमा बार्गेनिङ पनि चलिरहेको थियो। अन्तिममा 2 करोडमा टुङ्गिएको थियो। पैसा बोकेर गोरे धरान आउन राजी पनि भएका थिए। प्रहरी गोरेको प्रतीक्षामा थियो। रात बित्दै गएपछि गोरेले धरान होइन विराटनगरको पोखरियामा भेट्ने प्रस्ताव राखे। प्रहरी टोली तत्काल पोखरिया पुगेर कुर्न थाल्यो। केही समयपछि 12 प 5963 नम्बरको स्कर्पियो प्रहरी टोली छेउ रोकियो। तर भनिएकै नम्बरको गाडीमा गोरे थिएनन्, उनका सहयोगी मात्र थिए। डिक्कीमा सनमको शव थियो। सम्पर्क गर्दा गोरेको फोन स्विच अफ भइसकेको थियो। त्यस यता उनी सम्पर्कमा छैनन्। गाडी चालकको सहयोगमा गोरेका पूर्व सहयोगी काभ्रेका 32 वर्षीय टेकराज मल्ल, मोरङ उर्लाबारी 7 का 33 वर्षीय कृष्ण भनिने नरेन्द्र कार्की र मोरङ उर्लाबारी 7 का 37 वर्षीय मोहन काफ्लेलाई प्रहरीले पक्राउ गर्यो। उनीहरूलाई सनमसँगै काठमाडौँबाट मोरङ लगिएको थियो। अनुसन्धान गर्दै जाँदा प्रहरीका अन्य केही उच्च पदस्थहरू तानिए। पूर्व DIG गोविन्द निरौला पक्राउ परेका छन् र उनी विरुद्ध अनुसन्धान जारी छ भने प्रहरीकै SP विकास राज खनाल जो मकवानपुरमा कार्यरत थिए उनी पनि पक्राउ परेका छन्। त्यस्तै यस अघि नै सुन तस्करी काण्डमा मुछिएका SSP श्याम खत्री अहिले फरार भएका छन् भने 33 केजी सुन तस्करी काण्डमै बयान दिन गएर पनि गृह मन्त्रालयबाट फरार भएका DSP सञ्जय राउतलाई गृह मन्त्रालय उपस्थित गराइएको छ। तस्करीलाई प्रोत्साहन गर्ने प्रवृत्तिलाई प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले प्रहरी संगठन सिद्ध्याउने धमिरा भनेका छन् र उनीहरूलाई नियन्त्रणमा लिएको बताएका छन्। संगठनमा बसेका केही नालायक सदस्यहरूले गरेको कामहरू यो प्रहरीले गरेको भनेर समुच्च रूपमा भन्नु उपयुक्त छैन। अब संगठनमा केही त्यस्ता किराहरू हुन्छन्, किरालाई फाल्नुपर्छ। त्यसले गर्दाखेरि अब सबै प्रहरी समुच्च प्रहरी संगठनलाई त्यो लाउनुभन्दा पनि त्यो होइन। त्यसमा त्यसै कारण त यो चाहिँ तपाईँको कारबाही गर्ने, दण्ड गर्ने होइन, पुरस्कृत गर्ने, राम्रो गर्नलाई पुरस्कृत गर्ने, नराम्रो गर्नलाई दण्ड गर्ने यो छ नि त, प्रावधानहरू छ। त्यसले गर्दा त्यो नै आकर्षित हुन्छ। त्यसले गर्दा केही त्यस्ता छन् भने अब अड्दैनन्। पुरो मेसेज चाहिँ त्यो हो कि नेपाल प्रहरी सङ्गठनमा त्यो सदस्य डिसिप्लिन हुनुपर्छ, आचार राम्रो हुन्छ, आचरण राम्रो हुनुपर्छ, व्यवहार राम्रो हुनुपर्छ होइन, पुरा एथिकल हुनुपर्छ। यो कुराहरू हो जुन प्रहरी सङ्गठनले अन्य अपराधीहरू, बदमासहरू, अब तस्कर, फटा, जालीलाई चाहिँ नियन्त्रणमा लिनुपर्ने होइन, अथवा
ठिक लगाउनु पर्ने कुरालाई जो सङ्गठनमा आबद्ध छैन प्रहरी कर्मचारी त्यस्तो हुन्छ भने त्यो सही हुँदैन। 33.5 किलो सुन हराएपछि सुरु भएको थियो गाईगुई। फ्लाइ दुबईको जहाजबाट 7 माघमा आएको 33.5 किलो सुन विमानस्थलको भन्सार र सुरक्षा संयन्त्र छलेर बाहिर आइपुग्यो। तस्करीको सुन विमानस्थलबाट बाहिर ल्याउने जिम्मा थाई एयरका प्राविधिक सानु वनले लिएका थिए। सानुले जसलाई सुन हस्तान्तरण गरेका थिए त्यो मान्छे अचानक बेपत्ता भयो। ऊ बानेश्वर पुग्नु पर्ने थियो, तर सुन र मान्छे बेपत्ता भएपछि योजनाकार अत्तालिएका थिए र उनीहरूले भित्रै सुन कसले लग्यो भनेर छानबिन सुरु गरेका हुन्। तस्करीमा संलग्न थाई एयरका प्राविधिकले विमानस्थलमै गरे आत्महत्या। तस्करीका मुख्य योजनाकार गोरे उपनामले चिनिने चुडामणी उप्रेती भएको रहस्य खुलेको छ। आफ्नो सुन हराएपछि उनले वनलाई नियन्त्रणमा लिएर धापासी स्थित 3 मोटर्स ग्यारेजमा लगे। अनेक यातना पाएर ड्युटीमा फर्किएका वन अचानक 22 माघमा विमानस्थल भित्रै दुर्घटनामा मारिए। सीसीटीभी फुटेज हेर्दा उच्च गतिमा आइरहेको इन्धन ट्याङ्कर मुनि छिरेका वनले आत्महत्या गरेको जस्तो देखिएको छ, तर यो विषयमा विमानस्थल प्रशासन र प्रहरी संगठनले गम्भीर अनुसन्धान गरेन। उनको मृत्युलाई सामान्य दुर्घटनाका रूपमै सीमित गर्न खोजेर सुन तस्करी काण्डलाई गुपचुप गराउने कोसिस गरियो। त्यस्तै पक्राउ परेका गोरेका सहयोगी तथा विमानस्थलमा लोडरको रूपमा कार्यरत रहेका प्रेमलाल चौधरीले महानगरीय प्रहरी वृत्त अनाम नगरको थुनुवा कक्षमा नै पासो लगाएर आत्महत्या गरे, तर परिवारले यो सहज रूपमा स्वीकार गरेको छैन। काठमाडौँमा अपहरण, मोरङमा यातना पछि हत्या। वनको ज्यान गयो, तर चुडामणी उप्रेती भनिने गोरेको सुन भेटिएन। वनको मृत्यु दुर्घटनामा दर्ज भएकोले गोरेलाई आफ्नो सुन खोज्न समय र सुविधा भयो। उप्रेतीले आफ्ना पूर्व लेखा सहयोगी सनम साक्यले सुन लगेको शंका गरे। आफूसँग काम गरेर 3 महिना अघि अलगिएका साक्यले षड्यन्त्रपूर्वक सुन गायब बनाएका हुन सक्छन् भनेर उनलाई नियन्त्रणमा लियो। सनम सँगै टेकराज मल्ल, कृष्ण भनिने नरेन्द्र कार्की र मोहन काफ्लेलाई नियन्त्रणमा लिएर काठमाडौँबाट मोरङ पुर्याइयो। गाडीमा उनीहरूलाई त्यति टाढा पुर्याउँदा पनि प्रहरीबाट कुनै पनि सोधखोज भएको देखिएन। गोरेको नियन्त्रणमा परेका 4 जना गोरेको सहयोगी र भरियाको रूपमा विगतमा काम गरिसकेका अनुसन्धानबाट खुलेको छ। सुन कहाँ छ भन्दै करेन्ट लगाएर उनीहरूलाई यातना दिन थालियो। करेन्टको झड्का सहन नसकेर सनम साक्यको ज्यान गयो। अब गोरेलाई सुन खोज्ने मात्र होइन, सनमको शव ठेगान लगाउने जिम्मा पनि आइलाग्यो। यो बीचमा गोरे र महानगरीय प्रहरी अपराध अनुसन्धान महाशाखाका सही बालकृष्ण सञ्जेल बीच संवाद भइरहेको अनुसन्धानबाट खुलेको छ। शव ठेगान लगाउने, सुन खोज्ने र यस बापत सही सञ्जेलले रकम पाउने सहमति भएपछि प्रहरी र सुन तस्करको साँठगाँठ भयो र प्रहरीको संलग्नता सुरु भएको देखिएको छ। गृह मन्त्री गुहारेपछि खुलेको रहस्य। सनमको हत्या मल्ल, कार्की र काफ्लेले गरेको भनेर प्रहरीले घटना सार्वजनिक गर्यो। प्रहरीको विवरणमा विश्वास गरेर समाज मौन थियो, तर पक्राउ परेका परिवारले गृहमन्त्री रामबहादुर थापालाई भेटेर उजुरी दिएपछि मन्त्रालयबाट छानबिन समिति बन्यो। त्यही बेला गृहमन्त्रीले भनेका थिए विमानस्थलबाट टनका टन सुन आइरहेको छ। गृहका सहसचिव ईश्वरराज पौडेलको संयोजकत्वमा गठित उच्च स्तरीय छानबिन समितिले गोरेको फोनको कल डिटेल विश्लेषण गर्यो। प्रहरी टोली सुनसरीको धरान र मोरङको पोखरिया बीच दौडधुप गर्दा गोरेले डीएसपी सञ्जय राउत, एसपी विकास राज खनाल र डीआईजी गोविन्द निरौलासँग पनि संवाद गरिरहेका थिए। इलाका प्रहरी कार्यालय इटहरीका इन्चार्ज राउत, मकवानपुरका प्रहरी प्रमुख खनाल र प्रहरी प्रधान कार्यालयको अन्वेषण ब्युरो प्रमुख अपरेसनमा थिएनन्, तर उनीहरूले प्रहरीको योजना सुनाएर गोरेलाई भगाएको छानबिन समितिको विश्लेषण छ। त्यही आरोपमा उनीहरू पक्राउ परेका छन्। अनुसन्धान अझै जारी, मुख्य अभियुक्त गोरे फरार। यो सुनकाण्डको अनुसन्धान अझै जारी छ। आरके ज्वेलर्सका सञ्चालक राजेन्द्र साक्य, जय मातादी गोल्ड प्यालेसका सञ्चालक पवन अग्रवाल, थाई एयरका कर्मचारी, राप्रपा प्रजातान्त्रिकका नेता भुजुङ गुरुङ लगायतका उच्च पदस्थ पक्राउ परे पनि यो काण्डका मुख्य अभियुक्त चुडामणी उप्रेती भने फरार छन्। रेड कर्नर नोटिस जारी भएका गोरे मात्र होइन, यसको मुख्य कारण 33.5 किलो सुनको पनि अत्तो पत्तो छैन।
सुन तस्करसँग प्रहरीको नेक्सस गजबको भेटिएको छ। हत्या गरिएको व्यक्ति र सुन तस्करीलाई गुपचुप गर्न 5 करोडको बार्गेनिङ गरेर 2 करोड लिने सहमति भएको देखिन्छ। वर्दीधारी प्रहरीसँग तस्कर, माफिया, आपराधिक क्रियाकलापमा संलग्न व्यक्तिहरूको नेक्सस देखिनु र पैसाका लागि वर्दीमा रहेका तल्लो तहकादेखि उच्च पदस्थ प्रहरी सक्रिय हुनु चाहिँ दुःखद सत्य हो देशका लागि। हामी बाँकी सन्दर्भ सहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी अपराधसँग साँठगाँठ गर्ने प्रहरीको प्रवृत्तिबारे बोलिरहेका छौँ र अब प्रस्तुत गर्छौँ यस्तो प्रवृत्ति अन्त्य हुनै पर्छ र होस्। नेपालमा सुन तस्करीको बिगबिगी छ। गृहमन्त्री रामबहादुर थापाको भाषामा टनका टन सुन विमानस्थलको बाटो हुँदै नेपाल भित्रिने गरेको रहस्य बारम्बार सतहमा आएका छन्। देशको एकमात्र विमानस्थल हो यो, जहाँ विमानस्थल प्रशासन, अध्यागमन विभागदेखि प्रहरीको उच्च सुरक्षा छ। तर यही बाटो प्रयोग गरेर तस्करहरूले टनका टन अवैध सुन नेपाल भित्राइरहेका छन्। नेपालमा जेल सजाय काटिरहेका सिरियल किलर चार्ल्स सोब्राजले त्यसै भनेका होइन रहेछन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट म हात्ती पनि छिराइदिन सक्छु। यो विमानस्थलबाट सुनले भरिएको सुटकेस विमानस्थलको सुरक्षा व्यवस्था पार गर्दै रातारात यही गोदाममा राखिन्छ। विमानस्थलबाट निकालिने गरेको तथ्य यस अघिको सुन काण्डको घटनामै बाहिर आएको थियो। भइरहेको पनि त्यही छ। यही विमानस्थलबाट दैनिक सुन, डलर र अन्य थुप्रै वस्तुहरू तस्करी हुन्छन्। तस्करहरूका लागि पानी पँधेरो बनेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बारम्बार सुनका थान तस्करी हुनुमा अध्यागमन, विमानस्थल कर्मचारी, एयरका कर्मचारी र प्रहरीकै सेटिङ रहेको तथ्य सत्य हो। पछिल्लो 33 किलो सुन काण्डमा प्रमुख भूमिका प्रहरीकै रहेको देखिएपछि अहिले प्रहरीका तल्लो तहदेखि उच्च अधिकारीसम्म अनुसन्धानमा तानिएका छन् र कारबाहीमा परेका छन्। विमानस्थलको सुरक्षामा खटिएको प्रहरी, जसले सुन तस्करीमा मुख्य भूमिका निर्वाह गरेको देखिन आएको थियो। अघिल्लो वर्ष 33.5 किलो सुन विमानस्थलबाट पक्राउ पर्दा विमानस्थलका एसएसपी श्याम खत्री कारबाहीमा परेका थिए र अहिले 33 किलो सुन हराएको प्रकरण र भरियाहरूको आत्महत्या, हत्या लगायतमा प्रहरीको सेटिङले सुन तस्करीमा प्रहरीको कनेक्सनलाई प्रष्ट पारेको छ। पछिल्लो घटनामा विमानस्थलबाट छिरेको 33 किलो सुन 5 करोडमा डिल भएको थियो, तर पछि 2 करोडमा सहमति भयो। तर घटना अन्तै मोडियो। नागरिकको सुरक्षामा समर्पित रहेको आडम्बर देखाएर तस्करी गर्न पल्केका प्रहरी हाकिम अब खोर जाने भएका छन्। तस्कर अपराधीसँग साँठगाँठ गर्ने प्रहरीलाई कारबाही गरिने प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले बताएका छन्। आइसकेपछि त्यसबाट निर्दिष्ट गरेका कुराहरूलाई फलो गरेर हामी जाने हो। अब त्यो तयारीकै क्रममै छ। कुराहरूले त रहन्छ नै, तर अब त्यसमा को रहने, कसरी जाने, करने भन्ने कुराहरू चाहिँ भइरहेको छ। अब त्यो होमवर्क भइरहेको अवस्था भएको हुनाले मैले तपाईँलाई टेक्नोलोजीले त्यति हामीलाई रिप्लेस गरिसकेको अवस्था छैन। त्यसले गर्दा ह्युमन भनौँ न म्यानुअल अपरेसन धेरै छ। त्यसले गर्दाखेरि जनशक्ति केही अभाव छ। तर अब यो अहिले मौजुदा जुन चाहिँ जनशक्ति छ त्यसबाट पनि उच्चतम प्रयोग गरेर हामी यो सोसाइटीमा होइन पिस एन्ड अर्डर प्रिभेल गर्न, राख्न, शान्ति सुरक्षा गर्न, अपराध नियन्त्रण, अनुसन्धान गर्नेतर्फ र अन्य कामहरू भनौँ न महिला हिंसा कम गर्ने, यी यावत के सोसल क्राइम्सहरूलाई नियन्त्रणमा राख्ने, यी सबै कामहरू चाहिँ हुन्छ। सुन तस्करीमा धेरै नाफा भएकाले पनि ठूलो मात्रामा नेपालमा सुन तस्करी हुने गरेको छ। भन्सार नतिरी सुन भित्र्याउँदा 1 किलोमा करिब 5 लाख नाफा हुने गर्दछ। अहिले बजारमा सुनको अभाव रहेकोले पनि तस्करी बढेको छ। तस्करीको सुन राजधानीका सुन पसलबाटै बिक्री हुने गरेको विगतका प्रहरी अनुसन्धानले पुष्टि गरिसकेका छन्। चीनबाट सडक मार्ग हुँदै आउने सुन प्रहरीले पटक पटक बरामद गरे पनि पछिल्लो समय विमानस्थलबाट ठूलो परिमाणमा सुन आउने गरेको छ, जसमा प्रहरीको रहस्यमय कनेक्सन देखिन्छ। 33.5 किलो सुन काण्डमा तत्कालीन विमानस्थलका एसएसपी श्याम खत्रीलाई एकपटक सुन भित्र्याए बापत 2 लाख आउने गरेको रहस्य खुलेको थियो। 2 लाख लिएर खत्रीले दैनिक भट्टाभट सुन
पास गराउँथे। विमानस्थलबाट सुन तस्करी भएको ठूलो काण्ड बाहिर आउँदा पनि पुनः बारम्बार टनका टन सुन आइरहनुले विमानस्थलमा प्रहरीको संलग्नता अझै रहेको प्रष्ट देखिन्छ। तर हाल प्रहरीको अनुसन्धान विमानस्थलमा छैन। पछिल्लो सुन काण्डका अपराधी समात्दा र अनुसन्धान गर्दामा प्रहरी व्यस्त छ। तर अहिले पनि प्रहरीकै सेटिङमा त्रिभुवन विमानस्थलबाट सुन पास भइरहेको अनुमान सहजै लगाउन सकिन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 54 वटा सुरक्षा पोस्ट छन्। भन्सार र अध्यागमनका छुट्टा छुट्टै चेक जाँच हुन्छन्। राष्ट्रिय अनुसन्धान विभाग, नेपाल प्रहरीको अपराध महाशाखा र प्रहरीको प्रति आतंकवाद युनिट समेत क्रियाशील छन्। तिनको अनिवार्य रेकी हुने गर्छ। यति हुँदाहुँदै यहीँबाट ठूला ठूला तस्करीका घटना हुने गर्छन्। कसरी सम्भव हुन्छ यो? विमानस्थलको भन्सार पार गरेर टनका टन अवैध सुन पास हुनुले प्रहरीको सेटिङ र सुरक्षा प्रणाली माथि गहन प्रश्न उठाएको छ। वर्दीधारी प्रहरीका अधिकृतहरूलाई कर्तव्य ज्यान र संगठित अपराधमा मुद्दा चलाउनु पर्ने कस्तो प्रहरी संगठन बनाउँदैछौँ हामी? रक्षक नै भक्षक भएर निस्कने प्रवृत्तिलाई अन्त्य गर्न यो प्रकरणमा मुछिएका सबैलाई कानुनी दायरामा ल्याउँदै प्रहरी संगठनभित्र पनि शुद्धिकरणको अभियान थालियोस् भन्छौँ हामी। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.newspointnepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।